नमस्कार। कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो लामो समयदेखिको मुद्दा निरन्तर रूपमा अगाडि बढाइरहेको छ। केही नेताहरू भन्दा पनि हिजो नेतृत्व गरेका नेताहरूले राज संस्था छोडी गरी फेरि राज संस्था चाहिन्छ भन्ने अवस्थामा आइपुगेका छन्। म कमल थापाको कुरा गर्दैछु। अब यो पनि पार्टी फेरि एकीकरण हुने कि जस्तो देखिन्छ, त्यो सन्दर्भ पनि एकातिर छ भने अर्कोतिर राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी जुन छ, यसले चाहिँ अस्ति एउटा आमसभा पनि गर्यो र त्यहाँ चाहिँ अब 12 बुँदेको जुन परिस्थिति छ त्यसले देशलाई भड्कालोतिर लिएर गएको छ। त्यसलाई सच्याउनुपर्छ, अगाडि बढ्नुपर्छ। देशमा अब हिन्दू राज्य बनाउनुपर्छ, राजा सहितको, राज संस्था सहितको भनेर अगाडि बढिरहेको छ। र यही कतै अब तपाईहरुले नै नेतृत्व गरेर स्पेस दिनुस् भन्नेसम्मको आशय र बोली उहाँको देखियो। अब यो संविधान कसरी निर्माण भयो, यसको मूल मर्म के हो भन्दाखेरि यो संघीय लोकतान्त्रिक गणतन्त्र, अब यसमा कसरी राजाको स्पेस सम्भव छ, राजेन्द्र लिङ्गदेनजीले बोलेको त्यो सम्भव छ। र संशोधन 2/3 संशोधनले पनि सम्भव छैन, किनकि त्यसको मर्म प्रस्तावना नै त्यसको चाहिँ अर्कै छ। यसलाई त संविधानै आमूल परिवर्तन गर्ने, अर्को पुनर्लेखनमा जाने भए मात्रै राज संस्थाको मुद्दा स्थापित हुन सक्छ भनेर पनि केही यात्राले भनिरहेका छन्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चरणबद्ध आन्दोलन गर्ने पनि भनेको छ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ सहमहामन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीका झनक प्याकुरेल। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईहरु अब सडकमा उत्रिन थाल्नु भएको हो। अब विकल्प छैन सडकमा आउनुको। चुनाव पनि लड्नु, सडकमा पनि जाने। हामी दुईटै प्रयोग गर्छौं, सदन र सडक दुईटै प्रयोग गर्छौं। सडकबाट तपाईहरुले के मेसेज दिनुहुन्छ जनतालाई? हैन, सडकबाट जनतालाई अहिले मेसेज दिने भन्ने भन्दा पनि प्रमुख सवाल के हो भने एउटा राजनीतिक पार्टी देशमा यस्तो विकराल परिस्थिति उत्पन्न भइरहँदा मुख दर्शक भएर सदनमा मात्रै सीमित रहेर अनि सदनमा आफ्ना कुराहरू छोटोमोटो रूपमा उठाएर मात्रै त्यसको चाहिँ भनौँ भूमिका पुरा हुँदैन। सदन त महत्त्वपूर्ण ठाउँ हो। होइन, सदन आफ्नो ठाउँमा महत्त्वपूर्ण छ सदन, तर सडक पनि त्यत्तिकै महत्त्वपूर्ण छ जनजीविकाको सवालहरूलाई। अब किनभने यो डेमोक्रेटिक एक खाले ट्रेन पनि हो, किनकि राज्यमा ठिक नलागेका कुराहरू, ठिक नभएका कुराहरू र राज्य सञ्चालकहरूले गरेका गलत कामहरू जनतालाई आम रूपमा सूचित गर्नको लागि र जनतालाई गोलबद्ध गर्नको लागि, जनमत जनसमर्थन प्राप्त गर्नको लागि सडकमा जानुको विकल्प हुँदैन। सडकबाट पनि सरकारलाई दबाब दिन सकिन्छ। सडकले त जनतालाई अप्ठ्यारो स्थितिमा पुर्याउँछ क्या। तपाईहरु सडकमा आउँदै गर्दाखेरि जनजीविकाका सवालमा आम नागरिकका जुन वस्तुस्थिति छ त्यसलाई नकारात्मक असर गर्छ, तपाईहरु आन्दोलन गर्ने होला। अब होइन, त्यो विरोधको एउटा स्वरूप हो त्यो सडक। हामी सदनमा जो हाम्रो संख्या छ सानै छ, संख्या 14 सिटको उपस्थिति छ हाम्रो सदनमा, संघीय संसदमा, तथापि त्यो पर्याप्त छैन। त्यहाँ गणितीय खेल हुन्छ। गणितीय खेलले साना राजनीतिक दल, थोरै सिट हुने दलहरूलाई जहिले पनि किनारा लगाउने अवस्था रहन्छ। त्यसले गर्दा त्यो त लोकतान्त्रिक पद्धति नै हो। सडकमा जाने पनि लोकतान्त्रिक पद्धति हो। सडकमा गएर जनदबाव सिर्जना गर्ने पनि लोकतान्त्रिक पद्धति हो। त्यसलाई पनि नकार्न मिल्दैन। अब तपाईहरु अलि बढी फोकस सडकमा हो। हाम्रो सडकमा, सदनमा सडकबाट जाने त्यति धेरै ध्यान हुँदैन तपाईहरुको? होइन, सडकमा पनि, सदनमा पनि हुन्छ। सदनमा पनि हाम्रा माननीयज्यूहरूले कुरा उठाइराख्नु भएको छ, सशक्त रूपमा उठाइराख्नु भएको छ। यो राष्ट्रको विकृति विसङ्गतिको विरुद्ध सशक्त आवाज राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको छ, बुलन्द बनाएको छ र त्यसको साथसाथै हामी सडकलाई पनि प्रयोग गर्छौँ। तपाईँ सहमहामन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीको ताक परे तिवारी नत्र गोतामे भन्ने एउटा उखान सुन्न पाइन्छ नि, त्यस्तै परि आए चाहिँ क्याबिनेटमा गइदिइहाल्ने, उप प्रधानमन्त्री खाइदिइहाल्ने, मन्त्री खाइदिइहाल्ने, नभए सडकमा आउने। होइन, त्यो अवस्था भिन्न थियो। त्यतिखेरको अवस्था भिन्न थियो। के भने त्यतिखेरको एउटा गठबन्धन जुन थियो, त्यो गठबन्धन चाहिँ देश र जनताको लागि भारी भएको थियो र त्यो गठबन्धनलाई टुटाउने सन्दर्भमा राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यहाँ भूमिका आवश्यक थियो र जसअनुसार त्यो भूमिका निर्वाह गरेको एउटा। अर्को कुरो के भन्दा नेपाली जनताले
मिलेर सरकार चलाऊ, मिलेर नेतृत्व गर भन्ने किसिमको सन्देश पनि दिएको हो। किनभने कुनै पनि दललाई एब्सोल्युट मेजोरिटी दिएको थिएन। गठबन्धन भएरै जाँदा पनि उनीहरूले मेजोरिटी प्राप्त गर्न सकेनन्। गठबन्धन गरेर जाँदा पनि मेजोरिटी प्राप्त गर्न नसकेको अवस्थामा जनताको मेसेज के हो भने, जनताले दिएको सन्देश भनेको मिलेर यो देश चलाउनुहोस् भन्ने किसिमको मेसेज हो। त्यस अर्थमा, त्यस मानेमा मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केही हदसम्म आफ्ना शर्तहरू राखेर निम्नतम साझा कार्यक्रमहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणा गरेका एजेन्डा तपाईहरुले तीनवटा जे प्रमुख राजनीतिक मुद्दा बोकेर हिँड्नु भएको छ, त्यो मुद्दा र सरकारमा जाने यो बीचमा त्यसको कुनै अर्थ देखिदैन। होइन, राजनीतिक मुद्दा त राष्ट्रिय प्रजातन्त्र पार्टीको एकदम स्पष्ट छ। त्यो बेलामा तपाईहरु कसरी सरकारमा गएर त्यही संविधानमाथि हात राखेर शपथ खाएर राज्य सञ्चालनको भूमिकामा जान सक्नुहुन्छ भन्ने प्रश्न छ क्या? होइन, जनताको सेवा गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले शपथ खाएको हो र त्यो शपथमा के शपथमा के छ भने जनतालाई द्वन्द्वमा लैजाने, जनतालाई चाहिँ थिचोमिचो गर्ने, भ्रष्टाचार गर्ने, तस्करी बढाउने, अन्याय अत्याचारमा पार्ने र देशमा कुशासन चलाउने भन्ने त शपथमा त छैन। छ र? तर किन आज भइरहेको छ त? त्यो भन्दाखेरि त्यो सवालमा केही यस्ता प्रमुख मुद्दाहरू थिए जस्तो कि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको पृथ्वीनारायण शाहलाई आदर्श पुरुषको रूपमा मानेको छ, राष्ट्र निर्मातालाई स्वीकारेको छ। हामी सम्पूर्ण नेपालीले स्वीकार्नुपर्छ र पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस यो विगतको गणतान्त्रिक सरकारले जो गणतन्त्रको चाहिँ मसियाहरूले जुन किसिमले किनारा लाउने काम भयो, अस्तित्व नस्वीकार्ने काम भयो, नेपाल र नेपालीकै अस्तित्व नस्वीकार्नु हो पृथ्वीनारायण शाहको योगदानलाई नस्वीकार्नु भनेको। र त्यो अवस्थामा त्यस्ता अहम सवालहरूलाई इन्डोर्स गर्ने हिसाबले, त्यस्ता अहम सवालहरूलाई चाहिँ तपाईँको कार्यान्वयन गर्ने शर्त राखेर त्यसमा बाध्य बनाएर निम्नतम साझा कार्यक्रममा त्यसको सहमति भएपछि मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा गएको। अहिले तपाईँको अध्यक्षज्यूले बोलेको कुरा नि राजालाई कतै कतै स्पेस दिनुस्, तपाईहरुले नै नेतृत्व गरे पनि हुन्छ भन्नुभयो। अब यो त गणतन्त्र भइसक्यो मुलुकको संविधान, अब त्यहाँ स्पेस दिने ठाउँ छ र? अर्कै संविधान लेख्नु पर्ला नि? होइन, यो संविधान भनेको चाहिँ संशोधन हुन नसक्ने दस्तावेज होइन। तर यो मूल मर्म चाहिँ संशोधन हुन सक्दैन भन्ने खालको आशय विज्ञहरूले व्यक्त गरिरहेका छन्। संविधान भनेको लिखित दस्तावेज हो, त्यो आफै बोल्दैन, त्यो त्यसैले आफूले काम गर्दैन, काम गर्ने मान्छेले हो। र विश्वका यस्ता यति धेरै देशहरू छन् जुन देशमा समय सापेक्ष संविधान संशोधन हुन्छ, परिमार्जन हुन्छ, परिष्कृत हुन्छ। अब यो गणतान्त्रिक संविधानले अहिले नेपाली जनतालाई केही दिएर देश र जनताको पक्षमा यो कामयाबी भएन, यो पुष्टि भइसक्यो, यो फेल भइसक्यो, गइसक्यो यो। त्यसकारण अब सबै शक्तिहरूलाई तपाईहरू पनि यो देशका नागरिक हुनुहुन्छ, तपाईहरू पनि यो देशका राजनीतिक पार्टी, जिम्मेवार राजनीतिक पार्टी हुँ भनेर भन्नुहुन्छ, तपाईहरूले आफ्ना कमी कमजोरी र गल्तीलाई करेक्सन गरेर आउनुहोस् र देश निर्माणको, मुलुक निर्माणको वंशज राज संस्थालाई अब हामीले एउटा अभिभावकीय भूमिका त्यो त उनीहरूले नै लडेर ल्याएको भन्छ, हामीले नै ल्यायौँ ६२-६३ मा त्यत्रो विशाल जनसागर ल्याएर ल्यायौँ भनेपछि अब तपाईहरूले आग्रह गर्दैमा त्यो परिस्थिति निर्माण त हुँदैन? होइन होइन, त्यो यस्तो हो के भन्दाखेरि मैले कुनै कार्य गरेँ भने मैले गरेको कार्यबाट सकारात्मक रिजल्ट आउनु सकेन र त्यसले नकारात्मक रिजल्ट मात्रै दियो भने म परिष्कृत हुनुपर्छ, म करेक्सन सुधारिनुपर्छ। उहाँलाई लागेकै छैन? अब आयो नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली कांग्रेस बिना यो सम्भवै छैन? उहाँहरूलाई त्यो लागेकै छैन? यो उत्तम व्यवस्था हो, अझ समाजवादतिर जाने भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ। समाजवाद त त्यो लेखिदिएको एउटा शब्द मात्रै हो। समाजवाद यसरी आउँछ र? अहिले जुन किसिमले देश चलिरहेछ त्यो समाजवाद त्यसले ल्याउँछ? यो समाजवाद त ल्याउँदैन। कुनै पनि तपाईँकै स्टुडियोमा आएर, तपाईँकै सञ्चार माध्यममा आएर कुनै पनि राजनीतिक विश्लेषकहरूले यो ढङ्गले, यो तरिकाले, यो प्रक्रियाले, यो प्रणालीबाट समाजवाद आउँछ भनेर कसैले पनि कल्पना गर्न सकिँदैन। अब कुरा समाजवादको शब्द मात्रै राखिदिएर त्यसको कुनै मिनिङ छैन, त्यसको कुनै अर्थै छैन। त्यसले नेता गलत भयो होला, व्यवस्था गलत छैन चाहिँ भनेका छन् है? होइन, व्यवस्था नेता चाहिँ जो ड्राइभ गरिरहेको छ, नेता चाहिँ गलत भए, यसले सही तरिकाले हाँक्न सकेनन्, जनजीविकाका सवालमा
उहाँले सम्बोधन गर्न सकेनन्, तर व्यवस्था चाहिँ ठिक छ भनेका छन्। फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामक जुन किसिमको एउटा मेसिन निर्माण भएको छ, त्यो मेसिनले उत्पादन गर्ने नै यही हो। उत्पादन गर्ने त्यो मेसिन जत्रो मेसिन छ, जस्तो मेसिन छ, त्यस्तै सामान उत्पादन हुने हो, त्यत्रै सामान, त्यत्रै साइजको सामान उत्पादन हुने हो। त्यसकारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र टोटल फेल भइसक्यो। यसले कुनै काम डेलिभरी दिन सक्दैन, कुनै काम गर्न त्यो कुरा जनताले महसुस होइन, जनताले गरिरहेको छ। तपाईँलाई जम्मा 14 सिट मात्रै दिए। त्यसकारण हिजोको कुरा छोड्नुहोस्, हिजोको कुरोले आज हुँदैन, आजको कुरोले भोलि हुँदैन। समय परिष्कृत हुन्छ, परिमार्जित त परिवर्तनशील हुन्छ। त्यसकारण जनता आज वाक्क दिक्क भइसके र जनता निसासिसके र देश खरानी हुने अवस्थामा पुगिसकेको छ। त्यसले गर्दा यो शासन व्यवस्थाले कुनै एउटा निश्चित अमुक एउटा व्यक्ति परिवर्तन भएर यहाँ केही हुनेवाला छैन। नेपाली जनताको र नेपालको हित हुनेवाला छैन। त्यसकारण समूल रूपमा यो व्यवस्था हट्नुपर्छ, हटाइनुपर्छ। र अब यो धेरै लामो समय पनि छैन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्था परिवर्तन हुने बित्तिकै, राज संस्था पुनस्थापित हुने बित्तिकै चाहिँ जनताको जीवन स्तरमा चाहिँ कसरी परिवर्तन हुँदो रहेछ, के छ तपाईँहरूको त्यो भिजन पनि होला नि, बताउनुहोस् न। होइन, त्यसमा हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका आफ्ना निश्चित मूल्य र मान्यताहरू छन् र राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रियता, प्रजातन्त्र र उदारवादमा चाहिँ विश्वास गर्ने पार्टी हो र उदारवादी अर्थतन्त्र अनुरूप राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकलाई हाँक्ने काम गर्छ, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तै धेरै अरू राष्ट्रवादी शक्तिहरू यसमा आएर गोलबद्ध हुन आवश्यक छ र त्यो दिन आइसकेको छ र अब त्यसले मात्रै तपाईँको यो देशको कुशासनको अन्त्य गर्न सक्छ। इतिहास पुनरावृत्ति हुँदैन, अगाडि बढिसक्यो। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति गर्न एजेन्डा मात्रै हो भन्छन् केही। त्यही भएर त तपाईँहरू पनि अब यो फर्किने होइन, टर्न भएर आउनुहोस् यसमा भने त आह्वान हाम्रो पार्टीको अध्यक्ष हाम्रो पार्टी अध्यक्षले तपाईँहरू पनि अब टर्न हुनुहोस्, घुम्नुहोस्। किनभने अब तपाईँहरू आफ्नो एकरो तपाईँहरू अगाडि नबढ्नुहोस्। अगाडि खाल्डो छ हो, तपाईँहरूले त त्यही भन्न थाल्नुभयो। अब त पुरै खाल्डो छ त्यहाँ, 12 बुँदेले खाल्डोतर्फ लयो पो भन्नुभएको छ। होइन, यसले 12 बुँदेले त नेपाललाई त आज चाहिँ विदेशीहरूको एउटा चङ्गुलमा पुर्याइदियो नि। नेपाल र नेपालीलाई त दरिद्र बनाइदियो नि, माग्ने बनाइदियो, भिखारी बनाइदियो नि त। किनभने यो देश त रीतिदै छ नि, तपाईँहरू जस्तो युवाहरू देशमा बस्ने परिस्थिति छैन। सशस्त्र द्वन्द्वको अन्त्य त त्यही 12 बुँदेले गरायो नि त। होइन, द्वन्द्वको अन्त्य मात्रै समाधान होइन, त्यसपछिको नयाँ नवनिर्माण पनि तपाईँको आवश्यक। नयाँ पुस्ताको लागि नयाँ नवनिर्माण चाहियो नि, होइन र? नयाँ पुस्ताले बस्ने वातावरण, नयाँ पुस्ताले आशा गर्ने वातावरण, भरोसा लिने आधारहरू निर्माण हुनु पर्यो नि। तब मात्रै नै देश चल्छ, तब मात्रै नै समाज चल्छ, तब मात्रै नै परिवार चल्छ। मेरो बाजेको पालक, बाजे त गए, छोडेर गए, चाहिँ मेरो पिताजीलाई छोडेर गए, पिताजीले मलाई छोडेर गए भन्दाखेरि म अडिन सक्ने, हामी अडिन सक्ने, आम युवाहरू अडिन सक्ने देशले उत्पादन गरेको शिक्षित, अर्धशिक्षित, दक्ष, अर्धदक्ष सम्पूर्ण जनतालाई बस्न सक्ने योग्य नेपाल र सम्पन्न नेपाल निर्माण गर्ने हो नि त। कुनै हो, त्यो निर्माणमा राज संस्था आयो भने चाहिँ हुने के रहेछ, के त्यस्तो सूत्र छ, के त्यस्तो छडी छ तपाईहरुसँग जुन चाहिँ सट्टै परिवर्तन? यस्तो हो अहिले के छ भने त तपाईको राष्ट्रपतीय जुन प्रणाली जुन छ, राष्ट्रपतीय प्रणालीले तपाईको के गर्यो भने राष्ट्रपति एउटा अमुक दलबाट आएको व्यक्ति हुने भो र जसले गर्दाखेरि ऊ राष्ट्राध्यक्षको हैसियत, राष्ट्राध्यक्षको भूमिका, राष्ट्राध्यक्षको अनुभूति आम जनतालाई, आम राजनीतिक पार्टीहरूलाई दिन सक्ने अवस्था रहेन। किनभने एउटा अमुक दलबाट आएको व्यक्ति त्यही दलको चाहिँ तपाईको चाहिँ पृष्ठपोषकको रूपमा कार्य गरेको भेटियो। यो हाम्रो चाहिँ 12-15 वर्षको जुन किसिमको हाम्रो प्र्याक्टिस छ, त्यो प्र्याक्टिसले त्यही प्रुभ गर्यो। र यतिसम्म कि एउटा रुलिङ पार्टीको प्रधानमन्त्रीको सचिवालय जस्तो भयो, कुनै बेला त्यस्तो आरोप लाग्यो, सचिवालय जस्तो भयो, कुनै बेला होइन, यो जहिले पनि हुने हो। यो मेसिन नै त्यस्तै हो। यो राष्ट्रपति शासन प्रणालीको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन राजनीतिक व्यवस्था छ, यो मेसिन नै त यसले उत्पादन गर्ने त्यस्तै हो, ल्याउनु नै त्यस्तै हो। त्यो दलबाट आउँछ, त्यही भएर त्यो परिस्थिति भोलिबाट आउने पनि त्यो। आज हिजो तपाईँको विद्या भण्डारीले त्यही गरे, अस्ति रामवर्ण यादवले त्यही गरे, आज रामचन्द्र पौडेलले त्यही गरिरहेछन्। तीनवटा त आइसके त राष्ट्रपति रामचन्द्र पौडेलले त्यही बाटो देख्नु, त्यही बाटो होइन।
त्योभन्दा पनि अझ तपाईँको चाहिँ निकृष्ट काम गरेका उदाहरणहरू छन्। तपाईँको चाहिँ नागरिकता विधेयककै सन्दर्भको कुराहरू गर्नुहोस् न। कहाँ छ नेपालीको स्वाभिमान, कहाँ छ नेपालीको त्यहाँ मर्म र भावना? प्रधानमन्त्री भारत जानु केही घण्टा अगाडि पारित गरेर अगाडि जानुभयो भन्ने आरोप चाहिँ त्यहाँ लागेको छ। भारत लगायतका छिमेकीहरूलाई कम्फर्टेबल सरकार बनाएर कम्फर्टेबल अब यो त उनी विदेशीहरूलाई पो कम्फर्टेबल हुने परिस्थिति निर्माण गर्न लागे यिनीहरू। किनभने राष्ट्रियताभन्दा सत्ता स्वार्थ प्रमुख स्थानमा गयो। सत्ताभन्दा राष्ट्रियता सानो होइन, सत्तासँग राष्ट्रियता साट्न मिल्दैन। राष्ट्रियता भने तपाईँको पनि हो, मेरो पनि हो, तपाईँ पनि बाँच्नुपर्छ, म पनि बाँच्नुपर्छ, आम नेपाली जनता बाँच्नुपर्छ। 2,91,92,00,000 जनता बाँच्नुपर्छ। उनीहरूको स्वाभिमानमाथि चोट आउने काम गर्नुहुन्न। आज 2,92,00,000 जनतामध्ये कति चाहिँ विदेश गएका होलान् भन्नुहोस् त, बस्न नसकेर, रोएर, परिवार छोडेर, छोराछोरी छोडेर, बाबुआमा छोडेर, श्रीमती छोडेर यस्तो किसिमको परिस्थिति निर्माण भयो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। किनकि यो विदेशीहरूले निर्देशित गरेर पठाइएको एउटा व्यवस्था थियो, जुन व्यवस्था नेपाली माटो र नेपालीपनमा आधारित थिएन। तपाईँको आरोप यति यो हो कि अहिलेका राष्ट्र प्रमुख भनिएकाहरूले राष्ट्रहितमा काम गर्न सकेनन्, त्यो हो तपाईँहरु? राष्ट्र हितमा काम गर्न नसकेको मात्रै हो, विदेशीको हितमा बढी काम गरे, परिचालित भयो, गोटी नै भयो। त्यसो भए प्रणाली नै त्यही हो, यो प्रणाली नै त्यही हो, यो आयातित प्रणाली। त्यसकारण त्यो प्रणालीमा चुनाव यसको जग होइन। हामीले त त्यो प्रणालीमा जनताको मत लिया हो। जनताको मत लिने कुरो जुनसुकै प्रणालीमा पनि लिन सकिन्छ, त्यो त अधिकार छ होइन? त्यो अधिकार पनि छ, त्यो चाहिँ हरेक राजनीतिक दलको अधिकार पनि हो, हरेक व्यक्तिको नैसर्गिक अधिकार। फेरि पनि मैले एकचोटि दोहोऱ्याएँ, सत्तामा चाहिँ नगए भए हुन्थ्यो भन्ने चाहिँ आम नागरिकको एउटा तपाईँहरूलाई विश्वास गर्ने आम नागरिकको पनि यति गुनासो चाहिँ छ है? होइन, सत्तामा गयो भने निश्चित शर्तसहित निश्चित कार्यको लागि डेलिभरी त दिनु पर्ला नि, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै एउटा व्यक्ति नगएको मन्त्रालयमा अर्को पार्टीको कुनै एउटा खराब व्यक्ति जाँदाखेरि जनताले पाउने डेलिभरीमा त चाहिँ तपाईँको परिणाम त सकारात्मक आउँदैन थियो नि, होइन र? त डेलिभरी त दिनु पर्यो नि, चल्न त पर्यो नि। अब तपाईँहरूको मुद्दा स्थापित गर्ने दुईवटा तरिका होला सम्भवतः। कि चाहिँ अब तपाईँहरूले 2/3 ल्याएर यो संविधानै अर्को बनाउने अथवा संशोधन गर्नेतिर जानु पर्यो, अथवा संविधानले अर्को एउटा दिएको रहेछ 275 मा रहेको जनमत संग्रहको व्यवस्था, दुईटा मध्ये एउटामा गएर सम्भवतः यो स्थापित हुन सक्ला। अब तपाईँहरूसँग 2/3 को ताकत छैन, जनमत संग्रहमा जान उहाँहरू तयार छैनन्। अब यो त यतिकै राजनीतिक खिचडी मात्रै होइन, यो तत्कालको लागि त्यो अवस्था देखिएको छ। तर वास्तवमा अब बिस्तार जनता सुसूचित भइरहेका छन्, बनाउने कामहरू जारी छ, हामीले गर्ने कामहरू जारी छ। तपाईँको अब राजनीतिक परिणाम भनेको बिहानको राजनीतिक परिणाम भनेको बिहानको बेलुका र अघिल्लो दिनको भोलिपल्ट आउने कुरो होइन। तर तपाईँहरूको चरणबद्ध आउँछ। अब नेपाली जनता बाध्य छ, किनभने यो देशको वैचारिक हिसाबले सिङ्गो प्रतिपक्षी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अरू सबै राजनीतिक दल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सिँगार्न र त्यसलाई चाहिँ तपाईँको कामयाबी बनाउनको लागि परेका छन्। र पुरानादेखि नयाँ राजनीतिक दलसम्म र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपाल र नेपालीको हित गर्दैन। यो फेल भइसक्यो। यसको विरुद्ध स्पष्ट राजनीतिक मार्गचित्र लिएर आएको पार्टी भनेको सशक्त चाहिँ सैद्धान्तिक रूपमा स्पष्ट संवैधानिक राज संस्था, सनातन सर्वधर्म सापेक्षी हिन्दू राष्ट्र, संघीयताको खारेजी र गणतन्त्रमा सुधार। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा जाने पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले बिस्तारै मोडिफाई हुँदैछ, कार्यनीति बनाउँदैछ, कार्यनीति बनाइरहेको छ। अब प्रत्यक्ष कार्यकारीको रूपमा जनताले चुन्ने खालको व्यवस्थाको तपाईँहरू चाहिँ अब वकालत गरेर अगाडि बढ्नुहुन्छ। तपाईँहरूको आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ? अब त्यति कुरा चाहिँ आम नागरिक बेला बेलामा यस्तै आमसभा गर्ने बोल्ने मात्रै हो कि तपाईँहरू सडकमा अब डटेर अगाडि बढ्ने हो? होइन, अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीलाई छेक्नको लागि, किनभने प्रष्ट रूपमा गणतन्त्र विरोधी शक्तिको रूपमा राप्रपालाई हेरिएको छ, अर्थ्याइएको छ, त्यो भाष्य निर्माण भएको छ अहिले। त्यसकारण
हुन पनि हो, हामी गणतन्त्रलाई स्वीकार्दैनौँ र आम नेपाली जनताले स्वीकार्ने अवस्था पनि छैन, जसका आधारमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले हामीले 753वटै वडामा नवीन राप्रपाको एउटा अभियान लिएर गएका छौँ। हाम्रा साथीहरू गाउँ गाउँ जिल्ला जिल्लामा खटिएका छन्। प्रत्येक चाहिँ स्थानीय तहको पालिका स्तरमा हाम्रा साथीहरू वडा वडामा पुगेका छन् र हामीले व्यापक रूपमा जनतालाई सुशिक्षित गर्ने र जनतालाई यो अहिलेको कहाली लाग्दो देशको अवस्थाको बारेमा त्यो पिक्चर हामीले राखिदिइराखेका छौँ र त्यसबाट हामीलाई एउटा तपाईलाई विश्वास छ जनताले तपाईहरुलाई विश्वास गर्छन् हैन, विकल्पै छैन। यदि सच्चा नेपाली र सच्चा राष्ट्रवादी सच्चा माटो प्रेमी यदि जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई तपाईको इग्नोर गर्ने कुनै आधारै छैन। ठीक छ, महाधिवेशनमा लिङ्गदेनजीसँग हारिसकेपछि कमल थापाले पार्टी छुट्टै बनाउनु भयो राप्रपा नेपाल, फेरि उहाँ राज संस्था अब फेरि स्वीकारे भनेर आउनु भएको छ। अब तपाईहरु पार्टी एकीकरण हुने तयारीमा हो? होइन, त्यो चरण अहिले सुरु भएको छैन। उहाँ त फेरि सचिव तुरुन्तै सचिव भयो। होइन, उहाँ सचिनु कुरो सकारात्मक कुरो होला, किनभने कुनै पनि मान्छेले मैले हिजो गल्ती गरेछु त्यो गल्ती फेरि दोहोऱ्याउँदैन भनेर पश्चाताप त गर्न पायो नि, हैन। र उहाँ जस्तै धेरै अरू आधिकारिक कुरा तपाईहरुको र कमल थापाकोसँग भएको छ कि छैन? छैन, कुनै पनि किसिमको संवाद छैन। अरू त्यो कुनै तर उहाँले चाहिँ अब म सँगै जान सक्ने सम्भावना छ भनेर आशा व्यक्त गरिसक्नु होइन। उहाँले जुन किसिमको हिजो चाहिँ राज संस्थालाई जुन किसिमको एउटा आक्षेप लगाउनु भयो, उहाँ त्यसबाट उहाँले आफूले पश्चाताप बनाउन फिल गरिसक्नुभयो र त्यो गरेको समाचारहरू हामीले पाइरहेका छौँ। अब त्यो चरण सुरु भएको छैन, त्यो संवाद सुरु नभइकन यसै भन्न सकिँदैन, त्यो संवाद सुरु नभइकन यसै भन्न सकिँदैन। र अब कुनै पनि नेपालीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको सर्वमान्य र जनप्रिय एजेन्डाको समर्थन गर्ने हक र अधिकार छ। त्यो त तपाईहरुले फाइदाकै कुरा हो नि। एउटा जनमत एउटा कांग्रेसकै कतिपय राष्ट्रवादी र इमानदार व्यक्तित्वहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई स्वीकार गरेको छ। जस्तो हामी दुईटा एजेन्डा, विशेष गरी दुईवटा एजेन्डामा चाहिँ अब दलहरुमा कुरा उठ्न थालेको छ। हामी कन्जुसियस संघीयताको खारेजी राज संस्थामा चाहिँ गा छैनन् है अहिलेसम्म ती दलहरु। होइन, हामीमा त्यस्तो किसिमको कन्जुसियस नै छैन। हामी प्रजातन्त्रको सवालमा अब चाहिँ बीपीले लिएको चाहिँ तपाईको मार्गलाई हामी पछ्याउन तयार छौँ। प्रजातन्त्रको सवालमा हामी कहाँ त्यस्तो कन्जुसिया गर्छौँ? राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो किसिमको कन्जुसिया गर्दैन। ठिक छ, अब अलिकति थोरै समय मात्र बाँकी छ। अहिलेको सरकारको काम कारबाही जुन काण्डहरू छन् तिनका फाइल खोले। सुन काण्डको पनि अहिले सरकारी वकिलको कार्यालयमा सिआइबीले प्रतिवेदन बुझायो। उच्च राजनैतिक तहको संलग्नता भनेर निकै चर्को कुरा उठ्यो, तर अहिले राजनैतिक कुनै पनि संलग्नता देखिएन सिआइबीको अनुसन्धानमा। तपाईले यसलाई कसरी हेर्नु भएको छ? यो सबै के भने अनुसन्धानको प्रक्रिया भनेको यो सबै नक्कली हो। नक्कली त होइन, सिआइबीले नक्कली काम गर्छ। होइन, सिआइबी कसको नियन्त्रणमा छ? सरकारको मातहतमा अगाडि बढ्छ, सरकारको नियन्त्रणमा। अनि त्यसो हो भने तपाईँ भनिदिनुहोस्, मलाई एउटा प्रश्न गरिदिनुहोस्, किनभने जुन कार्य गलत थियो त्यो कार्यको निर्णय गर्ने निर्णयकर्ता चाहिँ ले मुक्ति पाउने अनि कार्यान्वयन गर्ने कर्मचारी चाहिँ तपाईको जेलमा गएर बस्ने, त्यस्तो किसिमको तपाईको कानुन, त्यस्तो किसिमको तपाईको चाहिँ अनुसन्धानले तपाईलाई चाहिँ पुष्टि गर्छ। उन्मुक्ति दिए ललिता निवासमा अब दुईवटा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाल दिए त उन्मुक्ति। त्यही त तपाईको तपाईँ र ममा तपाईको चाहिँ दुईटा कानुन लागू हुन्छ। तपाईलाई छुट्टै कानुन, मलाई छुट्टै कानुन हुन्छ यो देशभित्र? आज त्यही स्थिति भयो नि। यिनीहरूले भन्थे हिजो राजा संविधानभन्दा माथि, कानुनभन्दा माथि हुनुहुँदैन, कानुनभन्दा माथि मान्छे मानव हुनुहुँदैन, कानुनभन्दा माथि व्यक्ति हुनुहुँदैन भन्थे। आज के भयो त स्थिति? नेताहरूलाई माथि राखे। नेताहरूलाई चाहिँ कानुन नलाग्ने अनि अरू जनतालाई कर्मचारीलाई चाहिँ कानुन लाग्ने, सर्वसाधारणलाई चाहिँ कानुन लाग्ने, गरिबलाई कानुन लाग्ने, धन्दा नलाग्ने। यस्तो पनि लोकतन्त्र हुन्छ? यस्तो पनि प्रजातन्त्र हुन्छ? यो त हास्यास्पद हो। अनि प्रचण्डजी फेरि हामी एकदम सही ट्र्याकमा छौँ, यो सरकारले त उहाँहरू भनिरहनु भएको छ देश तल गइरहेछ, उहाँहरू अझ अर्थी दिइरहनु भएको छ। लाज लाग्नु पर्ने उहाँहरूलाई त लाज मान्नु पर्ने। उहाँको के कुरा गर्ने?
उहाँको कुरा छोडिदिउँ, किनभने उहाँ त अघिल्लो दिन एउटाले प्रधानमन्त्री बनाइदियो भनेर एकातिर जानुहुन्छ, भोलिपल्ट अर्कै जानुहुन्छ, पर्सिपल्ट अर्कैतिर जानुहुन्छ। उहाँको कुरा नगरौँ। उहाँ ललिता निवासमा हुनु पर्थ्यो के त्यसो भए? होइन, त्यो ललिता निवासमा जुन किसिमको तपाईँको अनुसन्धान भयो, त्यो अनुसन्धानले नीतिगत निर्णय गर्ने दुईवटा पूर्व प्रधानमन्त्रीहरूलाई सर्वोच्च अदालतले भनेको छ। सर्वोच्च अदालतले चाहिँ निर्देशनात्मक आदेश दिएको छ। आज सर्वोच्च अदालतको निर्देशनात्मक आदेशको पालना गरेन सरकारले, र त्यो सरकार प्रचण्ड पुष्पकमल दाहाल को अदालत हो? देशको प्रधानमन्त्री पुष्पकमल दाहाल अदालत हो? कानुनको परिभाषा लाउने उहाँले हो। तर उहाँले निर्दोष साबित गरिदिनु भयो हो। उहाँको हिजोको जङ्गली माओवादी कालमा होला उहाँले कसलाई चाहिँ तपाईको निर्दोष माधव नेपाल भन्नुभयो, त्यो उहाँले गलत हो। त्यसै कारणले यो व्यवस्था, यो तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुनका आधारहरू र कारणहरू तिनै हुन्। तिनै कारणहरूबाट जनताको फ्रस्ट्रेसन बढेर गएको। तिनीहरूले लडेर ल्या भन्छन् फेरि। कहाँ लडे? आफ्नो लागि लडे, आफ्नो सन्ततिको लागि लडे, आफ्नो पुस्तालाई सुधार्नको लागि लडे, आफ्ना पुस्ताको लागि अथाह सम्पत्ति तपाईँको जम्मा गर्नको लागि लडे। आज पुष्टि त त्यही भयो नि, त्योभन्दा बाहेक केही भएको छ? सही ट्र्याकमा छैन यो सरकार, छैन यो। किनभने यो सबै देखावटी हो, नक्कली हो। को मान्छेलाई सफाया दिनु पर्ने थियो, यो सबै प्रपञ्च रचिएर गरेको हो। यो सरकार कुनै निष्कर्षमा पुग्दैन। यो सरकार तपाईँको जनजीविकाको सवालमा, भ्रष्टाचारको सवालमा, तपाईँको माफिया तन्त्रको सवालमा र अब विभिन्न खालका चाहिँ काण्डहरूको सवालमा यो सरकार गहिरो र मसिनो रूपमा देश र जनतालाई हित हुने किसिमबाट अगाडि बढ्छ भन्ने कुरो अब विश्वास। तपाईलाई विश्वास छैन? मलाई मात्रै होइन, आम नेपाल, सुन्नुहोस्, मलाई मात्रै होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्रै होइन, आम नेपाली जनतालाई विश्वास छैन। यो गठबन्धन भत्किएर अर्को समीकरण बन्ने अवस्था आयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि सरकारमा जान्छ कि जाँदैन? होइन, त्यो चरण सुरु भएको छ। त्यो त्यस्तो किसिमको भविष्यवाणी होइन। तपाईँहरूको सोच नि, तपाईँहरूको सोच के छ? तपाईँहरू अब प्रतिपक्षमा बस्ने अथवा फेरि परिस्थिति निर्माण भयो भने सरकारमा जान सकिन्छ, यति त तपाईँहरूको पार्टी स्पष्ट होला नि? होइन, कुनै पनि राष्ट्र हितको सवाललाई न्यूनतम नीति तथा कार्यक्रमहरू, साझा कार्यक्रमहरू यदि मिल्ने अवस्था तयार गर। मैले अघि नै भने नि, निर्वाचन नभएसम्मको लागि जनताले आदेश के दिएको छ भने मिलेर देश चलाऊ भन्ने आदेश दिएको छ। हामी सडक सङ्घर्षलाई सँगसँगै लिएर जान्छौँ र पार्टीको अवस्था चाहिँ सङ्गठन निर्माणको क्रमलाई पनि सँगै लिएर जान्छौँ। सदनमा पनि हाम्रो आवाज बुलन्द बनाउँछौँ, किनभने हाम्रो पार्टीका मन्त्रीले नै त्यो क्याबिनेटमा, प्रचण्डको क्याबिनेटमा छँदाखेरि हामी यो एजेन्डामा, हामी यो मान्यतामा हामी चाहिँ जनतासँग। तर प्रचण्डजीले चाहिँ थ्रेटै दिनुभयो तपाईँलाई, यस्तो निकालेको भइहाल्थ्यो त, निस्क्यो त। ऊ नेकपा एमाले पछिसम्म बसिरह्यो, तर चाहिँ राप्रपा त निस्क्यो त अगाडि, किनभने हाम्रो कुरो मिलेन, निस्क्यो। किनभने त्यहाँ सही काम भएन, सही कुरो भएन, सही नीति कार्यान्वयन भएन। जुन कुरो नेपाल र नेपालीको हितमा थियो त्यो विषयले त्यहाँ स्पेस पाएन। नपाइसकेपछि राप्रपा सरकारको रहिरहनुको कुनै अर्थ रहेन भने नीति तथा कार्यक्रममा डिपेन्ड गर्छ तपाईँहरू सरकारमा जाने नजाने। अन्तिममा भने त्यो अवस्था पनि आउन सक्छ। अन्तिममा कोशी प्रदेश सङ्कटमा छ, तपाईँहरूले निर्णायक भूमिका खेल्न सक्नुहुन्छ त्यहाँ भन्ने अवस्था पनि छ, तपाईँहरू के गर्नुहुन्छ अब? होइन, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमको गठबन्धनले दुई पटक, एक पटक मात्रै होइन, दुई पटक सत्तालाई प्राथमिकता राखेर संविधानलाई लट्याउने काम गर्यो, संविधानको भावनालाई कुल्चिने काम गर्यो। आफैले बनाएको कानुन आफैले कुल्चिन्छ। 15-16 दिनभित्रैमा दुई पटक सर्वोच्चले चाहिँ फैसला दिनुभयो। दुई पटक सर्वोच्चमा अब चाहिँ त्यो कोशी प्रदेशको मात्रै अरू कामै नभएको जस्तो खालि त्यही राजनीतिक मुद्दा मात्रै हेरेर बस्नु हो नेपालको सर्वोच्चले। जनताका जनजीविकाको मुद्दाहरू त कति छन्, कति सबै अश्लील भइरहेका छन्, हजार मुद्दाहरू। तर यहाँ संसदीय समितिसँग साथी भन्ने कुरा पनि आयो नि। यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन किसिमको अहिलेको ठुलो लार्जेस्ट पार्टीको
हैसियतले जसको सरकार बनाएको छ र उसले चाहिँ मेजोरिटी पुर्याओस् होइन, बहुमत पुर्याउने आधार पुष्टि गर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बाहिर बसेर समर्थन गर्छ। गर राम्रो काम धेरै छ, त्यसो भए तपाईँहरूको समर्थन एमाले धेरै छ होइन, बाहिर बसेर समर्थन गरिन्छ। जसले मैले यो काम गर्छु, यो किसिमको भनौँ न बाटोबाट अगाडि बढ्छु भन्ने किसिमको एउटा मध्यावधिमा जाने भयो नि त, त्यसमा त त्यहाँ त सङ्कट भयो नि त। तपाईँलाई त ठिकै लाग्यो होला, तपाईँहरू त संहिताको विरोधी नै हो, संहिताले ठिक छैन भन्नु अर्को एउटा प्रमाण दिने ठाउँ हो। संहिता ठिक त छँदै छैन नि, संहिताले अब त्यो कोशी प्रदेशको कुरा गर्नुहोस्, हुन त हामी चाहिँ सङ्घीय संरचनामा प्रदेशमा पनि अब तपाईँको हामीले जनमत लिने क्रममा हामी चाहिँ सहभागी भएका छौँ, तथापि सङ्घीय संरचनाले चाहिँ तपाईँलाई त्यहाँ मध्यावधिमा जाओस् कि जे जाओस् त्यसमा के सरकार संहिता खारेजीको मुद्दै लिएर हिँड्या मान्छे मुद्दै लिएर हामी त उस्तै पऱ्यो तपाईँको। अब हाम्रो चाहिँ केही समयपछि तपाईँको चरणबद्ध आन्दोलनै हामीले घोषणा गर्छौँ र त्यो आन्दोलनमा सायद राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको हाम्रा चाहिँ प्रदेश, किन प्रदेश खारेजी हाम्रो प्रमुख एजेन्डा छ, त्यसकारण चाहिँ हामीले प्रदेशमा पठाएका मान्छेलाई फिर्तै पनि बोलाउन सक्छ पार्टीले, जे पनि गर्न सक्छ। हुन्छ, समय सक्यो आजको लागि, यो विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। मेरो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण सवाल उठाइदिनु भयो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। त चाहिँ अब त्यो विचारहरूलाई चाहिँ तपाईँको लोकप्रिय हिमालयन टेलिभिजन मार्फत जुन किसिमको भनौँ अवसर प्रदान गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक आजको लागि समय सन्दर्भको समय सक्यो, आगे दिनुहोस्। नमस्कार।